अब यो मटर मुलाको अचारलाई चाहिँ यसरी ठ्याप्पै बोइलमा लगाएर राखेपछि चाहिँ तिन दिन चार दिनमा खानुको लागि ठिक्कै भइहाल्छ। मिठो अमिलो हुन्छ, दामी। साह्रै टेस्टी हुन्छ यो चाहिँ। रोटीसँग पनि खाँदा भयो, सुक्खा रोटी जेसँग पनि, यसो मुख बिग्रेको बेलामा निकालेर ठक्कै खाना रोटी सब्जीसँग दामी हुन्छ। ट्राई गर्नु होला हजुरहरूले।